के गर्दै हुनुहुन्छ? बत्ती नै गयो त यहाँ। त्यता बत्ती गएन? यहाँ त बत्ती गएर है कस्तो कति बाँकी भएकोले मन त हाम्रो भएन भने चाहिँ नि 1 बजेदेखि 2 बजेको समयमा लिऊँ ल क्लास। कस्तो बत्ती गएर कस्तो समस्या भयो भने। कविता गाउन सिकेर आउनु भयो त? म अस्तिको शब्दको अर्थ अलिअलि सोधौँ त, पढेर आउनु भएको छ कि छैन? ल स्मारिकालाई नै सोधे, माथि हेर्नुहोस् त स्मारिका। टिस्टाको अर्थ के हो? टिस्टा नदी, नदीको नाम। ल धन्यवाद। ल शब्दको अर्थ चाहिँ सबैजनाले पढ्नुहोस् है, शब्दको अर्थ चाहिँ। ल एकछिन ध्यान दिउँ हामीले। हामी पाठ 1 हैन, गाउँछ गीत नेपाली, जुन माधव घिमिरे लेख्नु भएको, देशभक्ति भावपूर्ण हैन, देशलाई माया गर्नुपर्छ। यहाँ चाहिँ यस देशका बारेमा चाहिँ एकदमै राम्रो गीत हैन लेख्नु भएको छ। एकदम राम्रो गीत छ माधव प्रसाद घिमिरेको। यसलाई कसरी गाउने भन्ने बारेमा अस्ति हामीले पनि एकचोटि गाएर हेरेका थियौँ। यसको बारेमा हामी आज गाउँ, अनि त्यसपछि भोलि चाहिँ यसले के भन्न खोजेको रहेछ यो कविताले भन्ने बारेमा पढौँ, र पछि चाहिँ हामी चाहिँ अभ्यासतिर जान्छौँ है त। ल गाउँदाखेरि चाहिँ म तपाईँहरूलाई एकचोटि गाउँछु। एकचोटि हुँदो रहेछ कि रहेनछ है? एकचोटि हामी अभ्यास मात्रै गर्ने हुँदो रहेछ कि रहन्छ? हामी कक्षा कोठामा पढाए जस्तै म एकचोटि गाउँछु, अनि त्यसपछि तपाईँहरूले एकैचोटि गाउनुहोस् है त। मिल्दो रहेछ कि हुँदो रहेछ कि रहेनछ? ल सबैजनाले उ गरिदिनुहोस् त, आफूलाई अनम्युट गर्नुहोस् त सबैजनाले। नबोल्नुहोस् है, अनम्युट गरेपछि नबोल्नुहोस् ल, फेरि आवाज आइहाल्छ। गर्नुहोस्, अनि त्यसपछि मिल्दो रहेछ कि रहन्छ हामी उ गरौँ है त। ल म गाएँ है त। ल तपाईँहरू गाउनुहोस् है त। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। ल गाउनुहोस् त। ल हामी एक एकजना गरेर गाउँ है त। मुक्ताले गाउनुहोस् त एकचोटि। मुक्ता, मैले मुक्तालाई नै देखेँ। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल। जय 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 नेपाल, सुन्दर शान्त विशाल। अलिकति लामो तान्नुपर्छ के। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल भन्नुहोस्, अनि फेरि आउनुहोस् कि, अनि फेरि गाउनुहोस् न। ल एकदम राम्रो छ है, मुक्ताले धेरै राम्रो गर्नुभएको छ। ल तपाईँहरू घरमा पनि एकचोटि अभ्यास गर्दै जानु होला। ल अर्को है त। ल अर्को हरफको। गण्डकी कोशी कण्डाली, मेची र महाकाली, लेकर बेसी भ्युजाउँछन् लहर लाखौँ चाली। ल गाउनुहोस् त, राहुलले गाउनुहोस् त। गण्डकी कोशी कर्णाली, मेची र महाकाली, लेकर बेसी बिजाउँछन् लहर लाखौँ चाली। एकचोटि फेरि सुन्नुहोस् है, अनि गाउनुहोस् ल। गण्डकी कोशी, गण्डकीमा अलिकति थोरै अडिनुहोस् तपाईँ। गण्डकी कोशी कण्डाली, मेची र महाकाली, लेकर बेसी बिउजाउँछन् लहर लाखौँ चाली। लगाउनुहोस् त। गण्डकी कोशी कर्णाली, मेची र महाकाली, लेकर बेसी बिजाउँछन् लहर लाखौँ उचाली। ओसिनले गाउनुहोस् त। ओसिन हाँसिरहनु भएको छ, म गाउँछु भन्दै हुनुहुन्छ। ओसिन गाउनुहोस् त। ओसिनलाई प्राय कसले गरेर हुन्छ, पछाडिबाट डिस्टर्ब गरेर हुन्छ हो। अलि ध्यान दिनुहोस् ल। को छ रानु त्यहाँ? सुधा हो त्यहाँ छेउमा? अनम्युट गर्नुहोस् त। सुधा हुनुहुन्छ हो त्यहाँ तपाईँले डिस्टर्ब गर्ने? को हुनुहुन्छ त्यहाँ? डिस्टर्ब गरेन। ए उ त हेरिरहनु भएको थियो नि। गाउनुहोस् त एकचोटि। म्याम एकचोटि तपाईँ गाइदिनु। ल सबैजनाले हेर्नुहोस् ल। ल यसो गर्नु न, ओसिन र उछाल एकैचोटि गाउने है अर्कोचोटि। ल गण्डकी कोशी कण्डाली, मेची र महाकाली। लगाउनुहोस् त।
गण्डकी कोशी कर्णाली मेची र महाकाली लेकर बेसी बिउजाउँछन् लहर लाखौँ चाली। गाउनुहोस् त। लेखेर बेसी बिसाउँछन् लहर बिउजाउँछन्। गाउनुहोस् त फेरि। लेखेर बेसी बिउजाउँछन् लहर लाखौँ चाली। लेकर बेसी बिउजाउँछन् लहर लाखौँ चाली। गाउनुहोस् त। लेकर बेसी बिउजाउँछन् लहर लेकर बेसी लहर लाखौँ चाली। आइसकेको छ, आधी उति चाहिँ आइसकेको छ। अझै अभ्यास गर्नुहोस् ल उसिन, धेरै राम्रो छ। ल यताबाट अब दिवसका र प्रसुमीलाई। ल हजुर म्याम। ल गाउनुहोस् त एकचोटि। कुन लाइन? अहिले पढेकै गण्डकी कोशीको गाउनुहोस् त। एकैचोटि गाउनुहोस् ल दुईजनाले, तपाईँहरूको सुस्तै स्वर छ के। 1 2 3 स्टार्ट। गण्डकी कोशी कर्णाली एकचोटि फेरि हजुर गाइस न, कस्तो कन्फ्युजन भयो। ल हेर्नु, सबैले हेर्नुहोस् है त। गण्डकी कोशी कर्णाली मेची र महाकाली। अनि के यसो गर्ने के, गण्डकीमा रोकिनुहोस्, कोशीमा रोकिनुहोस्, अनि कर्णालीमा चाहिँ नरोकिकन सिधै जानुहोस् के। गण्डकी कोशी कर्णाली मेची र महाकाली। गाउनुहोस् त। 51 भन्छ न। गण्डकी कोशी कर्णाली मेची र महाकाली। ल पहिलो दिवसका अनि प्रसुमी गाउनुहोस् न त। आएन? हुन्छ म्याम। ल गाउनुहोस्। गण्डकी कोशी कर्णाली गण्डकी कोशी कर्णाली मेची र महाकाली। राम्रो छ, धेरै राम्रो छ। अनि तल्लो गाउनुहोस् त। ल प्रसुमीले गाउनुहोस्। लेकर बेसी बिउजाउँछन् लहर लाखौँ चाली। राम्रो छ त, अनि कति राम्रो छ। ल प्रसुमीले गाउनुहोस् त। गण्डकी कोशी कर्णाली मेची र महाकाली लेखेर बेसी बिउजाउँछन् लहर लाखौँ चाली। सुरुको चाहिँ धेरै राम्रो, अलिक अन्तिमको चाहिँ अलिक भएन। फेरि हेर्नुहोस् ल। गण्डकी कोशी कर्णाली मेची र महाकाली लेकर बेसी बिउजाउँछन् अडिने लहर लाखौँ चाली। लगाउनुहोस् त। गण्डकी कोशी कर्णाली मेची र महाकाली लेखेर बेसी बिउजाउँछन् लहर लाखौँ चाली। ल धेरै राम्रो। ल अब अर्को है त, अर्को हेर्नुहोस् है, पालाउँ सबैको। हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। ठिक छ। हिमाल चुली बोलाउँछ अडिने पहिलो झुल्का निकाली सगरमाथा शिखरमा अडिने पुग्दछ पहिले नेपाली। ल सदिशले गाउनुहोस् त। ओके म्याम। ल हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। धेरै राम्रो सदिशलाई धेरै धेरै धन्यवाद। ल दीक्षाले गाउनु त अब। यस म्याम। ल गाउनु त त्यही। हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। मा पनि छ नि, एकचोटि नछुटाइकन भन्नुहोस् त फेरि। यस म्याम। त्यही त्यसको तल्लो। ल एकचोटि सुरुदेखि गाउनु न, के अरे उदेखि हिमाल चुलीदेखि गाउनु त। म्याम हजुरको साउन्डै राम्रोसँग आएको होइन। हजुर फेरि भन्नु न। अघि हामी ढिला गऱ्यौँ, 10 मिनट मात्रै बाँकी छ। ल हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली सगरमाथा
सारामा पुग्दछ पहिले नेपाली। ठिक छ ल, धेरै राम्रो। ल अब अर्को है त। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। सजिलो छ है यो त। सीताले सारा भिजाइन् अडिने दक्षिण लङ्का भारत, भ्रिकुटी तारा उदाइन् यहाँ कमा छ नि त्यसमा अडिने उत्तर चीन तिब्बत। ल अलैकाको पालो। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। धेरै राम्रो। ल सोनिम श्रेष्ठलाई ल। यसमा ल गाउनुहोस् एकचोटि। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, मुकुटी तारा उडाइन् उत्तर चीन। एकचोटि हेर्नुहोस् ल। सीताले सारा भिजाइन् दक्षिण लङ्का, यो छ नि भिजाइन् अडिनुहोस् न, भिजाइन् अडिएर गाउनुहोस् त। फेरि गाउनुहोस् एकचोटि। भिजाइन् दक्षिण लङ्का भारत, मुकुटी तारा उडाइन् उत्तर चीन। सोनिमले फेरि एकचोटि भन्नु त छोरा, अलिक मिलेन कि, एकचोटि फेरि गाउनुहोस् त। भ्रिकुटी भनेर गाउनुहोस् त। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, मुकुटी तारा भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, मुकुटी तारा उडाइन् उत्तर चीन तिब्बत। ल अब सोनिमले फेरि भरे पनि धेरै अभ्यास गर्नुहोस् ल सोनिम। हस् हुन्छ म्याम। ल यहाँको कसले भिडियो अन गर्नु भएको छ उहाँहरूको मात्रै आइरहेछ है, त्यस कारणले सबैले अन गर्नु होला। अब अर्को। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान। यो चाहिँ कसलाई गाउन दिउँ भने स्मारिकालाई ल। हुन्छ म्याम। ल गाउनुहोस् त नानु। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान। ल धेरै राम्रो स्मारिका, धेरै राम्रो। ल धेरै राम्रो। ल अझै अभ्यास गर्नुहोस् ल, धेरै राम्रो। ल अर्को है त। पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। यसो गर्नु त, ओजनले गाउनु न त, अहिले ओजनले गाउनु त। पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ, शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। म फेरि एकचोटि गाउँछ नि, गाउनु ल। पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ, काङ्गडामा पुगेथ्यौँ ल, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। ल गाउनुहोस् त। पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ, सामुमा कहिले हामी झुकेथ्यौँ। धेरै राम्रो। ल अर्को है त। हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यौँ आएर यही साँझमा। ल यो चोटि मैले सदिसलाई नै गाउन दिएँ, किनकि अरूले भिडियो अफ गर्नु भएको छ। भेषराज आउनु भयो। ल भेषराज गाउनुहोस् त एकचोटि। गाउनु त भेषराज। खोइ त नेट भएछ। ल राजले गाउनु त छोरो। हामीले हिमाल उठायौँ एसियाको माझमा। लगाउनुहोस् त। हामीले हिमाल उठायौँ एसियाको माझमा, अनि सभ्यता बास बसेथ्यौँ आएर यही साँझमा। सभ्यता बास बसेथ्यौँ आएर यही साँझमा। ल
अब तपाईहरुलाई यो दुईटा हरफ छ नि, यो दुईटा हरफ चाहिँ मैले तपाईहरुलाई नै गाउनको लागि अनुरोध गरे। हाम्रो समय पनि सिद्धियो, अलिकति अघि इन्टरनेटको समस्याले गर्दाखेरि हामीले राम्रोसँग गर्न सकेनौं हैन। अब के गर्नुस् भने अर्को चोटी आउँदाखेरि चाहिँ यसलाई फेरि घरमै बसेर वाचन गर्न सिक्नुस् हैन। अनि त्यो के रे अब तपाईलाई नि यो गाउँछ गीत नेपालीले तपाईलाई के भन्न खोजे जस्तो लाग्छ, के को चर्चा गरिएको छ, यहाँ के भन्न खोजे जस्तो लाग्छ? एकचोटी सबैजनाले तपाईले 15 वाक्यमा हैन 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर लेखेर 15 वटा जस्तै गाउँछ गीत नेपालीमा के भन्न खोजेको छ के त्यहाँ नदीको कुराहरू गरिएको छ होला, यस्तो बारेमा लेखेको छ नि, त्यो 15 वटा बुदामा चाहिँ लेखेर आउनु होला सबैजनाले अर्कोचोटी आउँदाखेरि, हुन्छ? पाठ 1 अन्तर्गत गाउँछ गीत नेपाली माधव घिमिरेले लेख्नु भएको कविता हो। यो एकदमै राम्रो कविता छ यहाँ हैन, एकदमै देश प्रेम, देशलाई माया गर्नुपर्छ भन्ने भाव झल्काउने कविता छ। हामी नेपालीहरू चाहिँ एकदमै मिलेर बस्छौं अनि त्यसपछि जहाँ जाँदाखेरि पनि हाम्रो देश नेपालको गुणगान गाउँछौं भन्ने भाव यस कवितामा दिएको छ हैन। एकदमै माधव घिमिरे प्राय जस्तो राष्ट्र प्रेम, राष्ट्रलाई प्रेम गर्ने खालको प्रेम गर्नुपर्छ भन्ने भावना झल्किने खालका एकदमै राम्रा राम्रा कविताहरू चाहिँ हैन गीतहरू लेख्ने गर्नुहुन्छ। त्यही मध्ये गाउँछ गीत नेपाली कविता पनि के हो त एक हो है। ल म तपाईहरुलाई एकचोटी बिस्तारै भनिदिन्छु अनि त्यसपछि तपाईहरुलाई सोध्छु, त्यसकारणले गर्दाखेरि मैले भनेको बेलामा ध्यान दिएर सुन्नु होला, ठीक छ? हुन्छ रोजन, सुरुको हरफमा भनेको छ गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। यसरी गाउनु अभ्यास गर्नु भएको छ नि, सकिन्छ यसरी गाउन? यसमा चाहिँ के भन्न खोजिएको छ भने हामी नेपालीहरूलाई एउटा सानो चरीसँग तुलना गरिएको छ हो। एउटा चरा चाहिँ एक ठाउँमा मात्रै नबसेर के हुन्छ, चारैतिर घुम्छ कि घुम्दैन? एउटा चरा एउटा रुखमा मात्रै बस्न सक्छ, एउटा चरा अथवा चरी बस्न सक्छ? बस्न सक्दैन हैन। त्यो चराले चराका कतिवटा पखेटा हुन्छ? हातले देखाउनुस् त, चाडा कतिवटा पखेटा हुन्छ? 2टा। सबैले देखाउनुस्, सुमन कतिवटा हुन्छ? चराका कतिवटा पखेटा हुन्छ? 2टा हैन। ती 2टा पखेटामा चाहिँ हाम्रो देश नेपालको झण्डामा अलैका के छ? हाम्रो देश नेपालको झण्डामा कुन कुन चिन्हको प्रयोग गरिएको छ? चन्द्र र सूर्य। त्यो चराले एउटा पखेटामा के गर्छ त भन्दाखेरि चन्द्रमा र अर्को पखेटामा सूर्यको चिन्ह लिएर फरफराउँदै किनभने त्यो पखेटा के हुन्छ? हल्लिन्छ। त्यसरी नै वरिपरि त्यो चरा चाहिँ घुम्छ अरे क्या, डुल्छ अरे के। जब डुल्छ त्यतिखेर त्यो चराले के भन्छ त भन्दाखेरि के भन्छ अरे भने जय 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 नेपाल, हाम्रो देश नेपाल सुन्दर छ, हाम्रो देश नेपाल विशाल छ, हाम्रो देश नेपाल शान्त छ र हाम्रो देश नेपाल ठुलो छ भनेर के भन्छ? जय, म देशलाई जहिले पनि माया गर्छु भनेर चाहिँ चारैतिर दौडिन्छ। त्यो दौडिने भनेको एउटा चरी हो। त्यो चरी भनेको को हो त? हामी मानिसहरू हौ रे के। त्यो सानो चरीलाई अथवा सानो चरालाई हामी मानिसहरूसँग तुलना गरिएको छ। हामी पनि के गर्छौं अरे भन्ने जहाँ जाँदा पनि एउटा मिठो धुन निकालेर गीत गाएर जहिले पनि हाम्रो देश नेपाल सुन्दर शान्त र विशाल छ, हामीले हाम्रो देशलाई नेपाललाई माया गर्नुपर्छ हैन भन्ने कुराहरू चाहिँ हामी पनि के गर्छौं अरे त भन्दै हिँड्छौं भनेर भनिएको। ठीक छ, यो हरफ बुझ्नु भयो? ल के बुझ्नु भएछ? म सदिश बढाइदेखि स्क्रिनमा म सदिशलाई सोध्छु के भन्नेको रहेछ भनिदिनुस् त। यस हरफमा हामी नेपालीहरू जुनसुकै देशमा गए तापनि आफ्नो देशको गुणगान गाउँछौं र नेपालको बारेमा कहिले बिर्सिदैनौं। माधव घिमिरेले
मानिसहरूलाई चरासँग तुलना गरेका छन्। यो कवितामा हैन चरासँग तुलना गरेका छन्। अनि हाम्रो देशको झन्डामा चन्द्र र सूर्यको चिन्ह छ र त्यो चन्द्र र सूर्य बोक्ने हामी मानिसहरू हौ र चरी सधैँ एकै ठाउँमा बस्दैन र धेरै ठाउँमा घुमिरहन्छ र त्यो चरालाई हामीसँग तुलना गरेका छन् माधव घिमिरेले यस कवितामा। ल धन्यवाद, धेरै राम्रो। घर बुझ्नुभयो? अब सुमन बुझ्नुभयो? बुझ्यो म्याम। बुझ्नुभयो? ल के बुझ्नुभयो एउटा वाक्यमा भनिदिनुहोस् त के भनेको रहेछ? म्याम हाम्रो झन्डामा सूर्य र चन्द्रको चिनो हुन्छ र त्यो चिनो हामी नै मानिसहरूमा हुन्छ। होइन नि, त्यो चिन्हलाई चरीले दुईटा पखेटामा हैन दुईटा पखेटामा हुन्छ र हामी ती पखेटा लिएर सबै ठाउँमा घुमेर हाम्रो देशलाई सम्मान गर्छौँ। त्यो चरा एक ठाउँमा मात्रै नबसी चारैतिर त्यो चरा घुमे जस्तै त्यो चरा भनेको हामी नेपालीहरू रहेछौँ। त्यो हामी नेपालीहरू चाहिँ जहाँ जाँदाखेरि पनि जुन ठाउँ साँच्चीकै हाम्रो देश नेपाल राम्रो भएको कारणले गर्दाखेरि हामी सुन्दर शान्त र विशाल छ भनेर जहिले पनि के गर्छौँ गुणगान गाउँछौँ भनेर भनिएको। ठिक छ, ल सुमनले भोलि लेख्ने अनि आएन भने सिकाइ माग्ने है त। ल अर्को हरफमा छ गण्डकी कोशी कण्डाली मेची र महाकाली लेकर बेसी भिउजाउँछन् लहर लाखौँ उचाली। यहाँ चाहिँ के भनिएको भने यहाँ नदीको बारेमा व्याख्या गरिएको छ, नदीको बारेमा कुरा गरिएको छ। गण्डकी कोशी कण्डाली मेची र महाकाली जुन 5वटा नदीहरू छन्, यी 5वटा नदीहरू हिमाल पहाड तराई सबै भौगोलिक क्षेत्रमा के गरिरहेका छन् बगिरहेका छन्। यी 5वटा नदीहरूले के गर्छन् त भन्दाखेरि जुन हिमालमा भएका लेकमा भएका मानिसहरूलाई र बेसीमा भएका मानिसहरू भनेको यी 5वटा नदीहरूले सबैतिर भएका मानिसहरूलाई चाहिँ बिउजाउँदै के गर्छन् त हिँड्ने काम गर्छन्। र के भन्छन् भन्दाखेरि त्यो आवाजले त्यो जब हामी यहाँ बसिरहेका हुन्छौँ हाम्रो वरिपरिबाट त्यो खोलाहरू बगिरहेको हुन्छ, नदीहरू बगिरहेका हुन्छन्, त्यतिखेर त्यो आवाजले हामीलाई के भनेको हुन्छ भने नेपालीहरू नसुत, नेपालीहरू उठ, जागरुक भएर उठ, नेपालीहरू अगाडि बढ, अब सुतेर बस्ने बेला आएको छैन, तिमीहरूले केही गर्ने बेला आएको छ, सुतेर नबस है नेपालीहरू भनेर चाहिँ के गर्छ त बिउजाउँदै के गर्छन् त अगाडि बढ्ने काम गर्दछ, अगाडि बढ्ने गर्दछ। यहाँ हिमाल पहाड र तराईमा जस्तै यी 5वटा नदीहरू सबैतिरकै भौगोलिक क्षेत्रहरूमा केन्द्रित छन्, भौगोलिक क्षेत्रमा छन् हैन, सही बगिरहेका छन्। यी बग्दाखेरि चाहिँ हामी नेपालीहरू चाहिँ कता निदाइ पो रहेका छौँ कि हामी चाहिँ सुतिरहेका छौँ कि भन्ने कुरालाई चाहिँ के गर्छ त यी नदीहरूले बिउजाउने काम गरिरहेका छन्। लेक र बेसी बिउजाउँछन् भनेको लेकमा पनि बिउजाउँछन्, हिमाली भेगमा पनि, बेसीमा तराई भागमा पनि, यी फाँटहरूमा पनि हैन के गर्छन् त बिउजाउने काम गर्दछन्। त्यति मात्रै नभएर यी नदीहरूले हामी नेपालीहरू प्राकृतिक रूपले पनि धनी छौँ हैन, हामी नेपालीहरू प्राकृतिक रूपले पनि धेरै धनी छौँ भन्ने कुरा पनि के गरिएको छ त यहाँ उल्लेख गरिएको छ। ठिक छ, ल यो कतिको बुझ्नुभयो? रोजनलाई सोधेँ मैले, अलिकति तपाईँहरूलाई यसो टिप्दै जाँदा पनि हुन्छ है, सजिलो हुन्छ। के बुझ्नुभयो रोजन भनिदिनुहोस् त। नेपालमा धेरै खोलाहरू भएकाले गर्दाखेरि नेपालको धेरै जस्तो भागमा धेरै खोलाहरू छन् र तीमध्ये गण्डकी कोशी कर्णाली र मेची र महाकाली पनि हुन्। यी खोलाहरूले हामी नेपालीहरू कतै केही नगरिकन सुतिरहेछौँ कि भनेर सुतिरहेछौँ र त्यसरी सुतेर नबस, केही उठेर केही काम गर भनेर भन्न खोजिएको छ। केही उठेर काम गर नसुत भनेर चाहिँ के गरेको छ त बिउजाउने काम गरेको छ हो। ठिक छ, यतिसम्म बुझ्नुभयो? ल अर्को है, हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली
सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। विश्वको सबैभन्दा ठुलो हिमाल हाम्रो देश नेपालमा छ। हाम्रो देश नेपालमा केन्द्रित छ र यहाँ 10वटा भन्दा धेरै हिम शिखरहरू टाकुराहरू यस हाम्रो देश नेपालमै छन्। जब घाम लाग्छ, प्रभात हुन्छ अथवा शुभ प्रभात हुन्छ, शुभ बिहानी हुन्छ, बिहानी हुने बित्तिकै त्यो एउटा किरणहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो उज्यालो हुन्छ नि। त्यो उज्यालो केमा, त्यो झुल्का भनौँ न अझ होइन, त्यो झुल्का चाहिँ केमा हुन्छ भन्दा सगरमाथामा गएर त्यो झुल्का सगरमाथामा पुग्छ र सगरमाथामा पुगिसकेपछि ती हिमालहरू, ती सगरमाथाहरू एकदमै यति कञ्चन हुन्छन् जहाँ अँध्यारो हुन्छ, छिमेकीमा अँध्यारो हुन्छ अथवा चाहिँ वरिपरि अँध्यारो हुन्छ, त्यतिखेर पानसको काम अथवा बत्ती बाल्ने काम चाहिँ यही हिमालहरूले गर्दछन्। सबैभन्दा पहिले जब सूर्य उदाउँछ, उदाएको सबैभन्दा पहिले झुल्का चाहिँ कहाँ पुग्छ त भन्दाखेरि हिमालमा पुग्छ। हिमालमा पुगिसकेपछि जहाँ अँध्यारो हुन्छ होइन, त्यतिखेर चाहिँ उज्यालो दिने काम चाहिँ के गर्छ त, त्यही हिमालमा यसरी के अरे ठोकिसकेपछि चाहिँ सबैतिर चाहिँ हामी नेपालीहरूलाई अथवा अरूलाई पनि उज्यालो दिने काम चाहिँ के गर्छ त, यसले यस हिमाली टाकुराहरूले गर्दछन् भनेर भनिएको। सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। यो त साँच्चीकै नै हो नि, किनभने हाम्रो देश नेपालमा हाम्रो एकदमै विश्वको सबैभन्दा ठुलो सगरमाथा हाम्रो देश नेपालमा छन् होइन। विभिन्न खालका हाम्रो 10वटा भन्दा बढी टाकुराहरू हाम्रो देश नेपालमा छन्। त्यो हिसाबले हेर्दाखेरि पनि हामी सबैभन्दा पुग्ने त हामी नेपाली हौँ नि होइन। यो त एकदमै हामीले गौरव गर्ने कुरा हो र माधव प्रसाद घिमिरेले पनि भनेका छन् सबैभन्दा त्यो शिखरमा सबैभन्दा पुग्ने को हो त भन्दाखेरि नेपालीहरू हुन्। नेपाली हो। किन पनि नेपाली हो भने किनभने हाम्रो देश नेपालमै विश्वको सबैभन्दा ठुलो सगरमाथा छ नि होइन। त्यसै कारणले गर्दाखेरि सबैभन्दा त्यहाँ पुग्ने, यसलाई सबैभन्दा अरूलाई उज्यालो होइन उज्यालो दिने काम चाहिँ यी हिमालहरूले गर्दछन्। र हिमाल पहिलो झुल्का, जुन एउटा झुल्का हुन्छ त्यो झुल्का चाहिँ किन हिमालमा पुग्छ होइन। र सबैभन्दा पहिले चाहिँ त्यसै कारणले यहीँ नेपालमा भएको कारणले गर्दाखेरि पनि सबैभन्दा सुरुमा चाहिँ को पुग्छ त भन्दाखेरि चाहिँ नेपालीहरू पुग्छन्। किनभने त्यही हिमालबाट हामीलाई के भनेको गरिरहेको छ, उज्यालो दिइरहेको छ हामीलाई होइन। उज्यालो दिइरहेको कारणले गर्दाखेरि पनि सबैभन्दा पहिले यो हरेकचोटि पनि शिखरमा नेपालीहरू नै पुग्छन्। यो एकदम हाम्रो के हो त, गौरवको कुरा हो। ल के बुझ्नुभयो? मैले एकचोटि दीक्षालाई सोधेँ, 1-2वटा वाक्य भनिदिनुहोस् त। यो हरफमा तपाईँले के बुझ्नुभयो? हजुर म्याम। के बुझ्नुभयो? यो हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। के बुझ्नुभयो हजुरले? जब सूर्य उदाउँछ तब त्यो सूर्यको पहिलो किरण विश्वको सबैभन्दा ठुलो हिमाल सगरमाथामा पर्छ र अरू हिमालमा नि पर्ने गर्दछ र ती हिमालहरूले त्यही किरणको मद्दतले गर्दा टापुहरूमा बत्ती प्रदान गर्ने गर्दछन्। र हाम्रो देशमा विश्वको सबैभन्दा ठुलो हिमाल सगरमाथा छ र त्यही सबैभन्दा ठुलो हिमालमा हामी नेपालीहरू नै पहिले चढेका थियौँ र हामी त्यसमा गर्व गर्छौँ भन्न खोजिरहेको छ। धन्यवाद, धेरै धेरै धन्यवाद। अब अर्को एकजनालाई पनि सोध्छु मैले। मुक्ता झाली, के बुझ्नुभयो? हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। के बुझ्नुभयो हरबाट? जब बिहान हुन्छ त्यति बेला सूर्यको पहिलो किरण हिमालहरूमा पुग्दछ र ती हिमालहरूले अँध्यारो ठाउँमा बत्ती बाल्ने काम गर्दछन् र विश्वकै सबैभन्दा ठुलो हिमाल सगरमाथा हाम्रै देशमा छ र त्यो सगरमाथाको शिखरमा हामी नेपालीहरू नै पहिला पुगेका छौँ भनेर भन्न खोजिएको छ। ल पल्लवबाट पनि जाओस् न। अघि तपाईँको एकचोटि दोस्रोबाट के बुझ्नुभयो पल्लव भनिदिनुहोस् त। गण्डकीको सिकन्दाली मेची र महाकाली लेकर बेसी बिउजाउँछन् लहर लाखौँ चाली। के बुझ्नुभयो यो हरफबाट? पल्लव सम्झिँदै गर्नुहुन्छ, प्रसुमीले भन्नुहोस् त। हजुर म्याम।
के बुझ्नु भयो नानु? गण्डकी कोशी कण्डाली मेची र महाकाली लेक र बेसी बिउजाउँछन् लहर लाखौँ चाली। के बुझ्नु भयो यो हरफबाट? यस हरफमा कविले लेकहरूको बारेमा कुरा गरेका छन्। हाम्रो देशमा भएका धेरै जसो लेक र बेसीहरू तराई र हिमालमा परेका छन्। यी नदीहरू जब बगेर आउँछन् यिनीहरूले सुतिरहेका नेपालीहरूलाई यसको आवाजले हामीलाई नेपालीहरू तिमीहरू यसरी सुत्नु हुँदैन, तिमीहरू अब मेहनत गर्नुपर्छ भनेर भन्छ। भनिएको छ। ल धन्यवाद, धेरै धेरै धन्यवाद। पल्लव केही सम्झिनु भयो? के आयो? तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट गर्नुहोस्। के बुझ्नु भयो भनिदिनु त? के बुझ्नु भयो? एक दुईवटा वाक्य भनिदिनुहोस् त। पल्लव अलिक म फेरि भन्न लाउँछु अनि सम्झेपर भन्नुहोस् है। ल पल्लव, राहुलले भन्नुहोस् त। राहुल के बुझ्नुभयो? हाम्रो देश नेपालमा धेरै नदीहरू छन्। तीमध्ये गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली पनि एउटा नदी हुन्। उनीहरू बगिरहन्छन् र हामी नेपालीहरूलाई भन्छन् कि हामी सुतिरहेका नेपालीहरूलाई भन्छन् कि नसुत, अहिले सुत्नु हुन्न। हाम्रो देशलाई विकास पनि गर्नुपर्छ, हाम्रो देशलाई राम्रो बनाउनु पर्छ भन्छन्। बनाउनु पर्छ भनेर बिउजाउने काम गर्दछन्। ल पल्लव केही जान्नुभयो? हजुरले केही सिक्नुभयो? पल्लव खोइ सिक्नुभयो? जान्नुभयो पल्लव? भन्नुहोस् त। बोल्नु न, बोल्नु। के भन्न खोजेको रहेछ? गण्डकी, कोशी कण्डाली, मेची र महाकाली। उहाँको अलिकति इन्टरनेटको समस्या छ जस्तो छ। भोलि आउँदाखेरि पल्लवले सुन्नुभयो भने भन्नुहुनेछ। अर्को छ सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। यहाँ चाहिँ के भनेको भने अलिक लामो कथा छ। सीताले सारा भिजाइन् भनेको तपाईँले रामायण कतिको हेर्नुहुन्छ होइन? रामायणको महाकाव्यमा भएको नायिका सीता छिन् नि। रामायण हेर्नुहुन्छ तपाईँहरूले? नो म्याम। हेर्नु भएको छैन? त्यहाँ रामायणमा एउटा महाकाव्यमा एउटा नायिका सीता हुनुहुन्छ, जसले चाहिँ सीता यति बलियो हुनुहुन्छ, बलियो भन्दा नि यति डरो हुनुहुन्छ कि उहाँ जस्तोसुकै दुःख गर्दाखेरि पनि, जस्तोसुकै दुःख आउँदाखेरि पनि कहिल्यै पनि डराउनु भएन कि। उहाँले दुःख, तपस्या, आदर्श यस्ता कथाले गर्दाखेरि चाहिँ के भयो त भन्दा भारत र लङ्कामा समेत आँसुले के त्यो उहाँले गरेको त्यो छ नि, त्यो सुनेर त्यो सीताले भएको दुःख, सङ्घर्ष होइन, तपस्या, आदर्शले लङ्का र भारतलाई पनि के गर्यो त आँसु नै आँसु बनाइदियो अरे के। त्यस्तो शक्तिशाली अरे के, त्यस्तो शक्ति दियो के। त्यस्तो दुःख पर्दाखेरि पनि मान्छेले चाहिँ गर्न सक्छ है, तपस्या गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ यो सीताले चाहिँ के गर्नुभयो त सबै लङ्का र भारतहरूलाई पनि सिकाइदिनु भयो अरे होइन। अनि त्यसपछि यस्ता दुःख पर्दाखेरि पनि होइन, दुःख पर्दाखेरि पनि चाहिँ आत्तिनु हुँदै रहेनछ। हामीले चाहिँ दुःख पर्दाखेरि चाहिँ आत्तिएर चाहिँ काम गर्यो भने काम बिग्रिने रहेछ। हामीले जहिले पनि तपस्या गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ मात्रै नभएर लङ्का र भारतमा पनि के गर्नुभयो त सीताले सिकाउनु भयो यो कुरालाई दिएको। ल दक्षिण लङ्का भारत यहाँ मात्रै होइन, सीताले सारा भिजाइन्। यहाँ नेपालीहरूलाई त भिजाइसक्नु भएको त्यो सीताले होइन, महाकाव्यकी नायिका सीताले। यति मात्रै होइन, नेपाललाई मात्रै होइन दक्षिण लङ्का भारतमा समेत के गर्नुभयो त उहाँले सबैलाई भिजाइदिनु भयो। सबै ओहो यस्तो शक्तिशाली, यस्तो दुःख पर्दा पनि नआत्तिने, यस्तो तपस्या गर्न सक्ने शक्तिशाली भएको एकदमै भनेर चाहिँ के भन्नु त सबै मान्छेलाई चाहिँ छक्क पारिदिनु भयो। नयाँ नयाँ कुरा सिकाइदिनु भयो। हामीले कुनै पनि कुरामा चाहिँ डराउनु हुँदो रहेनछ भन्ने कुरा चाहिँ सीताले सिकाइदिनु भयो भन्न खोजेको यो कुराले। ठिक छ। अझ भन्दा सामान्य रूपमा भन्दा चाहिँ के हो त भन्दा सीताले आफ्नो आदर्श चरित्रले भारत र लङ्कालाई के भने प्रसिद्ध, एकदमै प्रसिद्ध के त्यो एउटा तपस्या थियो, त्यो उहाँले गरेको एउटा देन थियो। त्यो देनले गर्दाखेरि चाहिँ के भयो त सबै मानिसहरूलाई चाहिँ के भयो भन्दा छक्क पारिदिनु भयो भन्न खोजिएको।
भ्रिकुटी तारा उदाइन उत्तर चीन तिब्बत। भ्रिकुटी भनेको चाहिँ अंशु वर्माकी छोरी हो भ्रिकुटी है सामान्य रूपमा भन्दा। अनि अंशु वर्माकी छोरी भ्रिकुटीलाई चाहिँ के भयो त भन्दाखेरि चाहिँ चीनको तिब्बतको एकीकरण गर्ने एउटा सम्राट चन गम्पोलसँग चाहिँ हाम्री नेपालकी छोरी भ्रिकुटी छिन् नि, भ्रिकुटी उहाँलाई चाहिँ के गर्यो विवाह गरेर दियो चीनमा हो। विवाह गरेर दिइसकेपछि गयो, जब विवाह गरेर दियो, विवाह गरेर दिइसकेपछि चाहिँ उता हुन त चीनले पनि हामीलाई छोरी दिएको थियो होइन। च्योदी भन्ने किंवदन्तीमा पाइन्छ है यो कुरा चाहिँ। यो भ्रिकुटी तारा उदाइन उत्तर चीन तिब्बत भनेको चाहिँ त्यो भ्रिकुटीलाई चीन जुन के अरे चन गम्पोसँग विवाह भयो। विवाह भइसकेपछि चाहिँ उसलाई चाहिँ नेपालकी छोरीलाई चाहिँ त्यो धेरै राम्रो गुण भएकाले होइन, एकदमै राम्रो गुण भएकाले चाहिँ भ्रिकुटीलाई चाहिँ के गरियो त भन्दा तारा भगवतको रूपमा चाहिँ चाइनाले के गर्यो त पूजा गर्न थाले। सबै मानिसहरूले पूजा गर्न थाले हेर्नुहोस् है नेपालकी छोरीलाई। अनि त्यसपछि चाहिँ त्यहाँ एउटा बिहार राज्यमा पनि एउटा नालन्दा भन्ने ठाउँमा चाहिँ अहिले त होइन धेरै अगाडि चाहिँ 9औं शताब्दीतिर चाहिँ एउटा बौद्ध विश्वविद्यालय पनि थियो। त्यहाँ चाहिँ यो इतिहासका कुराहरू हुन्, इतिहासको कुरालाई चाहिँ जोड्न खोजिएको छ। हाम्रा नेपाली चेलीहरूले यसरी गरेका थिए भन्ने कुरालाई चिनाउन खोजिएको है यो चाहिँ। त्यसपछि विश्वविद्यालय थियो। त्यो तिब्बती स्रोतका आधारमा चाहिँ भ्रिकुटीलाई बुद्ध धर्मको तिब्बत लगेकी हुन् भन्ने चाहिँ एउटा के हुन्छ किंवदन्ती पाइन्छ। र त्यहाँ गएर पनि नेपालको कला संस्कृति होइन सबै कुरा चाहिँ के गरेको छ त भन्दाखेरि भ्रिकुटीले सिकाउने काम गरेको छ, त्यहाँ गरेकी छिन् होइन। त्यहाँ चाहिँ हाम्रा कला नेपालीका कला संस्कृतिहरू रहन सहनहरू रीतिरिवाजहरू यस्तो हुन्छ भन्ने कुरा चाहिँ के गरेको छ त भन्दा नेपालमा मात्रै नभएर चाहिँ विभिन्न चीन तिब्बतमा पनि के गरेको छ त भन्दाखेरि चाहिँ सिकाउने काम गरिएको छ भनेर भनिएको। यो चाहिँ इतिहाससँग जोडिएको हो। जस्तै सीताले पनि त रामायणको तपाईँहरूले हेर्नु भएको छैन होला, तपाईँको बुवा मम्मीसँग पनि सोध्नुहुन्छ जुन सीताले गरेको सङ्घर्ष आदर्श तपस्या होइन। उनले धेरै रावणसँग धेरै तपस्या गरेपछि न उनले चाहिँ अन्तिममा उसको जित भएको छ नि त होइन। उनले धेरै सङ्घर्ष गरेको छ। यस्ता सीताले चाहिँ यहाँ मात्रै नभएर चाहिँ दक्षिण लङ्का भारतसम्म अनि भ्रिकुटीले चाहिँ नेपालकी छोरी होइन चीन र तिब्बत नगएर चाहिँ हाम्रो संस्कृतिको बारेमा रहन सहनको बारेमा रीतिरिवाजको बारेमा चाहिँ चर्चा परिचर्चा होइन यस्तो भनेको छिन् के गरेको छिन् भन्ने कुरा चाहिँ किंवदन्तीमा पाइन्छ भनेर चाहिँ भनिएको। यसले चाहिँ इतिहासले हाम्रा छोरी चेलीहरूले पनि त्यतिखेरको समयमा पनि के गरेका छन् त भन्दा हाम्रो देश नेपाललाई चाहिँ अगाडि बढाएका छन्। हामी साँच्चीकै धनी छौँ, हाम्रो देश नेपालमा त्यस्ता कुराहरू पनि थिए भनेर चाहिँ भन्न खोजिएको यो हरफले। ल अलिअलि के बुझ्नु भएछ म सोध्छु है त, आवाजले भन्नु त, यसो टिप्दै जानुहोस् न। अलिअलि के बुझ्नुभयो भन्नुहोस् त आवाज, म फेरि सिकाउँछु अलिकति इतिहासको कुरा भएर। पहिला सुरु जब सीताले तपस्या गर्दै थिइन् तब त्यो देखेर भारतदेखि लङ्कासम्म सबैतिर त्यो सीताले गरेको देखेर सबैले सीताले गरेको देखेर सबैलाई लाग्यो कि सीता साह्रै डह्रो छिन्। उनीले यस्तो तपस्या गर्न सक्छन् भनेर थाहा पाए। त्यसै गरी भ्रिकुटीले पनि भ्रिकुटीको पनि त्यसै गरी भ्रिकुटीको विवाह चीनको राजासँग भयो। अनि चीनले पनि भ्रिकुटीलाई पूजा गर्न थाले। के नाममा पूजा गर्न थाले? तारा भगवतको रूपमा पूजा गर्न थाले है त। भन्नुहोस्, ठिक छ। अनि त्यसरी नै सीता र भ्रिकुटीहरू
नेपालकी चेलीहरूले नेपालको नाम अरू देशहरू लङ्का, भारत, चीनसम्म पनि लगेका छन्। लगेका छन् होइन। नेपालको कला संस्कृति चाहिँ नेपालमा मात्रै नभएर चाहिँ अरू ठाउँहरूमा पनि के गरेका छन्, लग्न सफल भएका छन् नेपाली चेलीहरूले, नेपाली छोरीहरूले भनेर भन्न खोजिएको। ठिक छ ल, स्मारिकाले एकदम मेहनत साथ हेरिरहनु भएको छ। स्मारिकाले पनि एक दुईवटा शब्द जाओस् न। हजुर म्याम। के बुझ्नुभयो? अलिकति एक दुईवटा वाक्य जाओस् त। सीताले भन्नु। हजुर। सीताले जब सारा बिचाइन् दक्षिण लङ्का भारतमा, तब सीताले हामीलाई सिकाइन् कि हामीले कहिले पनि हार मान्नु हुँदैन र उनले तारा भगवतीको पनि पूजा गरिन्। भृकुटीको उसमा ठिकै छ ल। एकचोटि अलैकाबाट पनि जाओस् न। ठिकै छ, धेरै राम्रो प्रयास स्मारिका, अझै लेख्दै जानु होला, पर्सिको लागि पनि तयारी गर्दै गर्नु होला। अलैकाले जाओस् त। भन्नुहोस् त, त्यही भन्नुहोस् त। सीताले आफ्नो तपस्याले सबै लङ्का र भारतलाई र नेपाललाई पनि बिजाइदिन्। कुनै पनि समस्यामा कहिल्यै पनि आत्तिनुहुन्न भनेर सिकाइन्। र भृकुटीले तिब्बत गएर पनि नेपाली कला संस्कृति तथा रीतिरिवाजहरूलाई कहिल्यै भुलिनन् र यही संस्कृति, कला र रीतिरिवाजहरूलाई अरू देशमा पनि सिकाइन् होइन। ठिक छ ल, धेरै राम्रो। एकचोटि हामीसँग अलिक धेरै समय बाँकी छ होइन, त्यसैले यसलाई नै हामीले फेरि के सिक्नु भएछ भने म सुन्न चाहेँ। सुलभीले के जान्नुभयो? अनि तयारी अवस्थामा सुशान्त रहनुहोस् है। हजुर म्याम। भन्नुहोस् त, के बुझ्नुभयो? एक दुईवटा वाक्य सुनाइदिनुहोस् न। म्याम सीताको हो अहिले सीताको सीताको विवाह चाहिँ तिब्बतको सीताले धेरै तपस्या गरेर आफूले धेरै तपस्या गरेर धेरै गाह्रो सहेर अरू देशलाई पनि रुवाइन् र भृकुटीले चाहिँ एकछिन ल, रुवाइन भन्दा पनि जसोसुकै सङ्घर्ष गर्दाखेरि पनि हार मान्नु हुँदो रहेछ भन्ने सन्देश प्रवाह गरिन् नि होइन। रुवाइन भन्दा पनि सबैलाई रुवाइसकेपछि हार मान्नु हुँदो रहेछ भन्ने कुरा पनि सिकाइन् है। अर्को भन्नुहोस् त। भृकुटीको कोसँग विवाह भयो? चाइनाको, सम्झिनु भयो? भृकुटीले तिब्बतको राजासँग विवाह गरेर आफ्नो देश नेपालको संस्कृति रीतिरिवाजहरू तिब्बतको मानिसहरूलाई सिकाइन् र तिब्बतको मानिसहरूले पनि उनलाई तारा भनेर चिन्छन्। तारा भगवतको नाममा पूजा पनि गर्छन्। ल ठिक छ, सुलभीको पनि धेरै राम्रो। सुशान्तको जाओस् न एक दुईवटा वाक्य। तपाईँ म्युटमा हुनुहुन्छ, भन्नुहोस् त। के एक दुईवटा वाक्य भनिदिनुहोस् न, के सिक्नुभयो? फेरि हुन्छ त। हामीले अहिले के पढ्दैछौँ छोरो? हामीले कविता पढ्दैछौँ हो। कविताको हामी कुन हरफमा पढ्दैछौँ? सीताले सारा भिजाइन् भन्ने। के सिक्नुभयो हजुरले? शान्तको पनि इन्टरनेटमा समस्या सस्तो छ। मैले राहुललाई दिएँ माइक्रोफोन। यस हरफले भन्न खोजेको छ कि सीताले एकदमै दुःख गरिन्, त्यही पनि उनले हार मानिनन्। सीता जति दुःखमा भए पनि उनले कहिले हार मानिनन् र त्यो परिस्थितिमा सङ्घर्ष गरिन्। अनि भृकुटी उता चीनतिर राजा ट्रोङसोङगम्पोसँग बिहे गरेर गइन्। भृकुटी नेपालको छोरी भए तापनि उनी चीनको ट्रोङसोङगम्पो राजासँग गइन्।
भृकुटीसँग एकदमै धेरै गुण भएकाले उनलाई चीनमा पनि पूजा गरिन उनको पूजा चीनमा पनि गरिन थाल्यो, नेपालमा पनि गरिन थाल्यो। तारा भगवतको रूपमा। अब यस हरफले भन्न खोजेको छ कि हामीहरू जति गाह्रो परिस्थितिमा भए पनि कहिले हार मान्नु हुँदैन र त्यो परिस्थितिको सधैँ मुकाबला गर्नुपर्छ। ल धन्यवाद धेरै धेरै तपाईँलाई पनि। र आज चाहिँ हाम्रो समय पनि लगभग सिद्धिन लाग्यो। यस हरफले एकदमै यो सीताले सारा भिजाइन् भन्नेमा चाहिँ अलिक इतिहासको कुराहरू गरिएको छ। यहाँ के भन्न खोजेको छ भने छोरीचेलीहरूले पनि यहाँ मात्रै नभएर चीन, तिब्बत, लङ्का, भारत जस्ता ठाउँहरूमा पनि चाहिँ के गरेकी छन् त ठुलो योगदान गरेकी छन्। हाम्रा नेपाली छोरीहरूलाई चाहिँ एउटा भगवानको स्वरूपमा चाहिँ पूजा गरिएको छ भन्ने कुराहरूमा चाहिँ झल्काउन माधव घिमिरेले खोजेका छन् भनेर पनि भन्न सकिन्छ हैन। र तपाईहरु तयारी गर्दै गर्नु होला। आज हामीले यति पढ्यौं हैन। अस्तिको पनि हामीले सिकेका छौं, अस्ति पनि हामीले भनेका छौं, लेख्दै जानु होला। आजको कक्षालाई हामीले म्याम म अस्तिको क्लासमा आथिन, अस्ति के हुने थियो? अस्ति हामी गाउँछ गीत नेपालीकै बारेमा छलफल गरेको थियौं। ल आजको कक्षा चाहिँ हामी समय सिद्धिने लाग्यो, यति नै गरौँ है त। ल सबैजनालाई बाइ बाइ। बाइ म्याम। बाइ बाइ। सेम टु यु भनेर भन्न मिल्दैन नि नेपालीमा, तपाईलाई पनि। ल राखिदिए ल, म बाइ। सर्जन सन्चै हुनुहुन्छ? खोइ त आवाज नै आएन त कसैको पनि। सन्चै छु म्याम। अनि हिजोको व्याख्या गरेर कसले लेख्नु भयो? अलिअलि हामीले पढेका थियौं नि। स्मारिकाले लेख्नु भएको छ? तपाईले हिजो हामीले पढेका थियौं नि, लेख्नु भएको छ थोरै? हैन म्याम। हिजोको हरफको लेख्नु भएन? कसले लेख्नु भएको छ त अलिकति सुनौ, अनि आजको हाम्रो बाँकी हरफहरू पढौँ न। मैले लेखेको छु म्याम। ल एकचोटि ल मैले शुभम थापालाई 3 चोटि आफ्नो माइक्रोफोन म्युट गराइदिएँ यहाँबाट। अझै पनि उहाँको अनम्युट छ, म्युट गर्नु होला आफ्नो माइक्रोफोन। शुभम थापा ल सुरु गर्नुस्। अब आवाज सुरु भन्नु त एकचोटि, हामी सुरु गरौँ। हाम्रो देश नेपालमा 10 वटा ठुलो हिमालहरू मध्ये 8 वटा छन्। यसमध्ये सबैभन्दा ठुलो हिमाल सगरमाथा पनि यही नै छ। यसैले यस सगरमाथामा पनि नेपालीले नै चढ्नु पर्छ। विश्वको सबैभन्दा ठुलो हिमाल सगरमाथा भए पनि नेपालमा सूर्यको किरण यही सगरमाथामा लागेर आउँछ। नेपालमा सगरमाथा बाहेक अरूहरू पनि धेरै ठुला हिमाल छन्। यस हरफमा यही भन्न खोजिएको छ। ल ठिक छ, धेरै राम्रो। अर्को एकजना बाटन जाओस् न। प्रसुमी लेख्नु भएको छ? म्याम कुन हरफको? जुनै हरफको भयो नि, अलिकति भनिदिनु, अनि हामी पुनः स्मरण मात्रै गराएको, अनि अरूको पढ्छौँ हामी। पहिलो हरफको भन्दा हुन्छ? हुन्छ, जति किन होला। पहिलो हरफमा कविले हामी नेपालीहरूलाई चरासँग तुलना गर्नुभएको छ। जसरी चराहरूको दुईटा पखेटा हुन्छ, त्यो चराले हाम्रो देशको झन्डाको एक पखेटामा चन्द्र र अर्को पखेटामा सूर्यले र चारैतिर गीत गाउँदै हिँड्छ। त्यसरी नै नेपालीहरू पनि चारैतिर छन् र हाम्रो देश नेपाल राम्रो पवित्र छ र क्षेत्रफलको हिसाबले हाम्रो देश सानो भए पनि भित्र हाम्रो देश नेपाल विशाल छ भनेर भनेका छन्। यस हरफमा यही भन्न खोजिएको छ। धन्यवाद, धेरै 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 धन्यवाद। ल आज चाहिँ हामी बाँकी भएका हरफहरू हैन, माथिको अलिकति मैले स्मरण गराउन चाहे।
यहाँ चाहिँ हामी नेपालीहरू लाई चाहिँ एउटा सानो चरासँग सानो चरीसँग तुलना गरिएको छ हैन। जसरी चन्द्र र सूर्य दुईटा पखेटामा पङ्खमा चाहिँ चरीहरू नाच्छन्, सबैतिर नाच्छन्, त्यस्तै हामी नेपालीहरू पनि सबैतिर नाच्छौँ, गाउँछौँ। अनि त्यसपछि हामी के भन्छौँ भन्दा हाम्रो नेपाल सुन्दर छ, शान्त छ, विशाल छ भनेर चाहिँ गुणगान गाउँछौँ भनेर भनिएको सुरुको हरफमा हैन। अन्त दोस्रो हरफमा चाहिँ हाम्रो देश नेपालमा हिमाल, पहाड, तराई तीनटै क्षेत्रफलमा तीनटै ठाउँमा चाहिँ गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली जस्ता 5वटा नदीहरू बगेका छन्। ती नदीहरूले चाहिँ कतै काहीँ नेपालीहरू चाहिँ सुतिरहेका छन् भने त्यो आवाजले चाहिँ नेपालीहरू तिमीहरू नसुत, तिमीहरू जागरुक बन, उठ, सबैजना उठ भनेर चाहिँ बिउजाउने काम गरिएको छ भनेर हामीले चर्चा गरेका थियौँ। अर्को हरफमा हिमाल चुली बोलाउँछ हैन। हिमाल विश्वको सबैभन्दा ठुलो सगरमाथा हाम्रो देश नेपालमै छ र त्यो एउटा किरण चाहिँ जब सूर्य उदाउँछ त्यतिखेर सबैभन्दा त्यो किरण चाहिँ पहिले एउटा सगरमाथामा पर्छ। सगरमाथामा किरण परिसकेपछि चाहिँ त्यहाँ छिमेकी अथवा अँध्यारो ठाउँमा भएकोलाई चाहिँ उज्यालो प्रदान गर्छ भनेर पनि भनेका थियौँ। र सीता जस्ता हैन, जुन एउटा रामायणकी महाकाव्यकी नायिका सीता, अनि त्यसपछि चाहिँ सीताले चाहिँ गरेको सङ्घर्ष तपस्याले गर्दा चाहिँ नेपालमा मात्रै नभएर चाहिँ दक्षिण र भारतसम्म पनि चाहिँ एउटा सङ्घर्ष, मानिसले सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्यो भने चाहिँ जित हुन्छ भन्ने कुरा चाहिँ सिकाएको। र चाहिँ मान्छेहरू चाहिँ कोही चाहिँ एउटा आँसुमै मात्रै केन्द्रित भएर चाहिँ हामी बस्नु हुँदो रहेछ, हामीले राम्रो काम गर्यो भने सफलता हात पार्दो रहेछ भन्ने कुराहरू पनि जुन महाकाव्यकी नायिकाले सीताले सिकाएको। र भ्रिकुटीले पनि अंशुवर्माकी छोरी भ्रिकुटी जुन चीनसँग हैन श्रृङ्गजन गेम्पोसँग विवाह भइसकेपछि चाहिँ उनलाई चाहिँ एउटा गीता भागवतको रूपमा पूजा गरिनु र हाम्रा छोरी चेलीहरूले पनि हाम्रो देश नेपालको नाम राखेका छौँ भनेर हामीले यो चर्चा गरेका थियौँ। ठिक छ, आज चाहिँ हामी बाँकी हरफहरूको बारेमा चर्चा गर्नेछौँ। म भन्दै जान्छु, तपाईँहरूलाई त्यहाँ भनेको 1-2वटा वाक्यहरू टिप्दै जानु होला। र हिजो नआउने विद्यार्थी भाइ बहिनीहरूले हामीले यो कविता सिकाइसकेपछि तपाईँले प्रस्तुतिकरण गर्नुपर्छ। र त्यो प्रस्तुतिकरण के छ त भन्दा गाउँ सङ्गीत नेपाली कविताबाट तपाईँले के सिक्नुभयो हैन, अथवा गाउँ सङ्गीत नेपाली कवितामा के भन्न खोजिएको रहेछ त्यहाँभित्र, ती कविताहरूको तपाईँले प्रस्तुतिकरण गर्नुपर्छ। त्यसैले बिस्तारै बिस्तारै अलिअलि बुदाहरू पनि टिप्दै जानु होला। ठिक छ। अर्को हरफमा भनेको छ, बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान। कपिल वस्तुको तौलियामा जन्मेकी गौतम बुद्धले जुन ध्यान गरेर तपस्या गरेर जुन आफूले प्राप्त गरेको ज्ञान विश्वमा बाँड्ने काम गरेकी थिइन्, विश्वमा बाँडेका थिए उनले हैन। जुन उनले गरेको तपस्या, उनले गरेको देनले गर्दाखेरि विश्व सामुलाई नै शिक्षित रूपमा शिक्षा लिनुपर्छ भन्ने काम चाहिँ सिकाएका थिए भने त्यो कहाँ जन्मेका थिए भन्दा हाम्रो देश नेपालमै जन्मेका थिए। एउटा शिक्षाको ज्योति छर्ने काम, शिक्षित हुनुपर्छ, ज्ञानी हुनुपर्छ, ज्ञान बाँड्नुपर्छ, आफूले सिकेका हर कदम तपस्या गरेर आएका ज्ञानलाई विश्व सामुनै चिनाउने काम, विश्व सामुना नै शिक्षित पार्ने काम उनले गरेका थिए। उनका तपस्याले गर्दा, उनको ज्ञानले गर्दा हामी शिक्षित, यस्तो शिक्षा लिनुपर्छ भन्ने हामीले पाएका थियौँ। त्यो कहाँ जन्मिएका थिए त भन्दाखेरि हाम्रो लुम्बिनीमा जन्मिएका थिए। शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान। शिवले जुन यस सारा संसारको उत्पत्ति साथै जीवनको सुरुवाती गर्ने काम शिव भगवानले गरेका थिए। यसलाई चाहिँ के गर्न खोजेको छ भने शिवलाई चाहिँ पशुपतिनाथसँग तुलना गरेका छन् कविले यहाँ। शिवले जुन एउटा हुन त ब्रह्मा विष्णु महेश्वर भगवान हैन, उहाँहरूले पनि उहाँहरूको पनि अथवा उनीहरूको पनि हामीलाई सहयोग त होला, तर शिव भगवानकै नेतृत्वमा चाहिँ
यो मानव बस्ती, यो विश्व संसारको बस्तीलाई ल्याउने काम चाहिँ शिवले गरेका थिए र शिवलाई चाहिँ पशुपतिनाथको शिवजीको मन्दिर भनेर पनि हामीले चिन्ने गर्दछौँ र एउटा साँगामा पनि ठुलो शिवजीको एउटा मूर्तिको लागि सबैभन्दा ठुलो मूर्तिकोमा पनि त्यहाँ स्थापित भएको छ र पशुपतिनाथमा गरेको उल्लेख गरेका तपस्याले त्यहाँ हैन एउटा मूर्ति स्थापित भएको कारणले गर्दा हाम्रो देश नेपाल नै भएको कारणले गर्दा यो सृष्टिको पहिलो बिहान, यो सृष्टिलाई अगाडि बढाउनु पर्छ, यो मानव बस्तीलाई जीवनको सुरुवात गर्नुपर्छ, सुरुवातीकरण पनि शिव भगवानले गरेका थिए भनेर चाहिँ भनिएको। अर्को हरफमा भनिएको छ पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौं, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौं। यहाँ पृथ्वीनारायण शाहको राष्ट्र एकीकरणको बारेमा चाहिँ पनि यहाँ दर्शाउन खोजिएको छ हैन। पश्चिम किल्लासम्म काङ्गडासम्म जुनै सुकै ठाउँमा पनि चाहिँ हैन टिस्टासम्म चाहिँ हामी नेपालीहरू पुगेका छौँ भनेको शत्रुहरूको बचाउनका लागि चारैतिर। कसको आवाज आयो? ग्यालेक्सी माइक्रोफोन गर्नुस् त। पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेका थियौँ। यहाँ चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ पृथ्वीनारायण शाह राष्ट्र एकीकरणको रूपमा पनि यहाँ चाहिँ दर्शाउन खोजिएको छ हैन। हामी नेपालीहरू चाहिँ कहाँ पुगेर पूर्वमा टिस्टा पुगेका थियौँ र आफ्नो शत्रुहरूबाट बचाउनका लागि हामी चाहिँ दिनरात खटिएका थियौँ, दिनरात लागि परेका थियौँ। जस्तै वीरभद्र कुमार, भीमसेन थापा जस्ता महान मानिसहरूले चाहिँ नेपाललाई के अरे अगाडि बढाउनका लागि चाहिँ उनीहरूको देन छ, योगदान छ हैन। कुन शक्तिको सामुमा कहिले हामी को जस्ता सुकै शक्तिहरू हामीलाई चाहिँ हमला गर्न खोजे। थाहा छ त अङ्ग्रेजहरूले हामीलाई हमला गरेका थिए। अङ्ग्रेजहरूसँग हाम्रो वीरभद्र कुमारसँग त 600 जना मानिसहरू मात्रै थिए। त्यस्तो हुँदाखेरि पनि युद्ध गर्न खोजेका थिए। तर अब हामी नेपालीहरू कहिल्यै पनि कुनै ठाउँमा पनि झुकेका छैनौँ। जुनसुकै शक्ति आओस् हामीलाई शत्रुहरू जुनसुकै शक्ति आओस् तर पनि हामी कहिले पनि झुकेनौँ। आफ्नो देश नेपाललाई बचाउनका लागि हामी जहिल्यै पनि अगाडि बढिरह्यौँ, कहिल्यै पनि हामी हराएनौँ, कहिल्यै पनि पछि हटेनौँ भनेर भन्न खोजिएको। र कतिको बुझ्नु भएछ म एक दुई जनालाई सोध्छु है त। र शुभमलाई नै सुरुमा देखेँ, के बुझ्नुभयो यहाँबाट भन्नुहोस् त। म्याम मैले बुझेँ हामीहरू नेपालीहरू एकदम साहसिलो छौँ, हामीहरू केही कुरा गर्न नि डराउँदैनौँ भन्ने बुझेँ। अनि अरू यो कविले केसँग तुलना गर्न खोजेका छन्? कविले हामीहरू नेपालीहरू एकदम साहसिला छन् भनेर तुलना गर्न खोज्नु भएको छ। यो चाहिँ पृथ्वीनारायण राष्ट्र एकीकरणलाई पनि झल्काउन खोजिएको छ। ठिक छ। ल चिरायुबाट जाओस् त अलिअलि के बुझ्नुभयो म्याम? भन्नुहोस् त। मैले के बुझेँ भने कपिल वस्तुमा जन्मेका गौतम बुद्धले हामीसँग शिक्षा हुन पर्छ भनेर ज्ञान दिएका थिए। शिव भगवानले विश्व बनाउने काम पनि गरेका थिएन र जुनसुकै शक्ति आए पनि हामी कहिले पनि झुकेको थिएनौँ भन्ने शिक्षा पाएको छु मैले। तपाईँ दुईटा ल यो यसमा पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, के भनेको होला यो भन्नुहोस् त, व्याख्या गर्न छ यो भन्नुहोस् त। म्याम हजुरको साउन्ड अलि राम्रोसँग आएको छैन। पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, के भनेको रहेछ यसले भन्नुहोस् त एकचोटि। म्याम यो हरफले हामी पश्चिम किल्लासम्म पुगेका थियौँ अनि हामी कुनै पनि शक्तिसँग झुकेको थिएन भन्न खोजेको छ। ल धन्यवाद। ल रिवाज बुझ्दै हुनुहुन्छ? रिवाज यस म्याम। ल यसले के भन्न खोजेको रहेछ भन्नुहोस् त। बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान। यो हरफले बुद्धले हामीहरू शिक्षित हुनुपर्छ, हामीहरूले पढाइ गर्नुपर्छ भनेर भन्नुभएको थियो र शिवले हाम्रो मानिस जातिलाई अगाडि बढाएका छन् भनेर भन्न खोजिएको छ।
गर्न खोजिएको छ। ल ठिकै छ। अब अर्को हरफमा जाँदा हुन्छ। ल अब अर्को छ, हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बासा बसेथ्यौँ आएर यही साँझमा। हाम्रो शिरमा, हाम्रो टाउकामा सगरमाथा, विश्वको सबैभन्दा ठुलो सगरमाथा हामीसँग छ। हामीले यही सगरमाथा शिरमा राखेर मानव बस्ती बसाएका छौँ। राम्रो संस्कार सिकेका छौँ। हामीले राम्रा राम्रा कुराहरू हामीले सिकेका छौँ। मानव समाजको विकास गरेका छौँ। शिष्टताका कुराहरू हामीले सिकेका छौँ। जहिले पनि यो हाम्रो एसियामा, हाम्रो ठाउँमा जहिले पनि हामीले हाम्रो उच्च हिमाललाई जहिले पनि शिरमा राख्नेछौँ र राखेका पनि छौँ। यही हिमाललाई शिरमा राखेर मानव बस्तीको विकासदेखि लिएर यही वरिपरि, यही साँझमा, यही वरिपरि चाहिँ हामीले शिष्टताका कुराहरू, संस्कारका कुराहरू, विभिन्न खालका रीतिरिवाज परम्पराका कुराहरू हामीले सिकेका छौँ, हामीले जानेका छौँ भनेर भनिएको। ल प्रसुमी के बुझ्नुभयो भन्नुहोस् त, म फेरि सिकाउँछु। म्याम यस हरफमा हामीले एसियामा भएको विश्वभरिकै सबैभन्दा ठुलो हिमाल सगरमाथा हामीले हाम्रो टाउको माथि लिएका छौँ। यही हिमालको मुनि हामीले आफ्नो बस्ती बनाएका छौँ र हामीले यही रीतिरिवाजहरू र शिष्टताका कुराहरू सिकेका छौँ हैन? सिकेका छौँ। धन्यवाद प्रसुमी। शिष्टताका कुराहरू सिकेका छौँ हैन? हामीले गौरव गर्नुपर्छ किनकि विश्वको सबैभन्दा ठुलो सगरमाथा हाम्रो देश नेपालमा छ। त्यही नेपालमा बसेर यही नेपाललाई विकास गर्नका लागि, मानव विकासलाई अगाडि बढाउनका लागि जहिले पनि हामी नेपालीहरू अगाडि बढिरहेका छौँ भनेर भन्नेको। बुझ्दै हुनुहुन्छ? अब अर्को है त, अर्कोमा जाउँ। यही नेपाली माटोमा दिलको फूल रोपेर, यही पहाडी शिलामा प्रीतिको गीत खोपेर, यही नेपाली माटोमा, यही मातृभूमिमा म दिलको फूल रोप्नेछु। यही माटोलाई फूल रोपेर म विकास गर्नेछु, राम्रो पार्नेछु। गाउँ, समाज र राष्ट्रको लागि म जहिले पनि योगदान दिनेछु। म मनबाटै, बाहिरी रूपमा होइन, म मनबाट, दिलबाट नै यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा सोचेर विकास पनि गर्नेछु। यही पहाडी शिलामा प्रीतिको गीत खोपेर, म आफ्नै गाउँ छाहरामा डुलेर, यही पहाडी शिलामा, शिला भनेको ढुङ्गामा माया र प्रीतिको गीत खोपेर म नेपाली गीत गाउनेछु। नेपाली गीतमा रमाउनेछु। नेपाली गीतमा रमाएर म अगाडि बढ्नेछु। यही पहाडका वरिपरि डुल्नेछु। म आफ्नो देशलाई कसरी विकास गर्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा म जहिले पनि सोचिरहनेछु। यही माटोलाई म आफ्नो दिल सम्झिनेछु। म भित्री आफ्नो दिलबाट नै हैन, मनबाट नै यो आफ्नो देश नेपाललाई मा फूल रोप्नेछु। यो देश नेपालको निम्ति जहिले पनि सक्रिय हुनेछु, अगाडि बढ्नेछु भनेर भनिएको। ल दीक्षालाई सोधे मैले, टिप्दै जानुस् है। हजुर म्याम। भन्नुस् त के भनेको रहेछ? यस हरफमा भनिएको छ कि हामीले हाम्रो मातृभूमि नेपालको माटोमा फूल रोपेर हाम्रो देशलाई, हाम्रो मातृभूमिलाई विकसित गर्नेछौँ। हामीले यहाँनिर आफ्नो भित्री दिलबाट फूल रोप्नेछौँ र यस ठाउँलाई विकसित गर्नेछौँ। र हामी पहाडी शिलाहरूमा हामी आफ्नो गाउँ घरतिर डुलेर आफ्नो भित्री मनबाट आफ्नो प्रीतिको गीत गाउनेछौँ भन्न खोजिरहेको छ। धन्यवाद धेरै धेरै। ल सक्षमबाट पनि जाओस् न एकचोटि। बुझ्नु भएन म फेरि सिकाउँछु। ल जाओस् त सक्षम खड्का, भन्नुस् न। ल राहुलले भन्नुस् ल।
अब इन्टरनेटले काम गर्ने जस्तो यो हरफले भन्न खोजेको छ कि यही नेपाली माटोमा दिलको फूल रोपेर म आफ्नो देश नेपाललाई विकसित गर्नेछु। हाम्रो देश नेपाललाई कसरी राम्रो बनाउने, कसरी विकास गर्ने बारेमा सोच्नेछु। यही माटोलाई म आफ्नो दिल सम्झेर आफ्नो देश नेपाललाई विकास गर्नेछु भन्न खोजेको छ। धन्यवाद। सुलभी हजुर म्याम, ल भन्नुहोस् त। हाम्रो देश नेपालमा हाम्रो मातृभूमिको माटोमा हामीले दिलको फूल रोपेर हामी यसलाई विकसित गर्ने सोच्छौँ। हामी बाहिरबाट मात्रै होइन, हामी मनभित्रबाट पनि यसलाई विकसित गर्ने सोच्छौँ। र यही गाउँको पहाडमा हामी ढुङ्गामा हामी प्रीतिको गीत खोपेर हामी यसलाई विकसित गर्ने सोच्छौँ। धन्यवाद। यही पहाडमा, यही माटोमा, आफ्नै देश नेपालमा जस्तो सुकै भए तापनि हामी यही रहनेछौँ। दिलबाट फूल रोप्नेछौँ। फूल हेर्नुहोस् त कति राम्रो हुन्छ त्यो फूल। त्यस्तै हाम्रो गाउँ समाजलाई त्यो फूल जसरी नै विकास गर्नेछौँ। यही पहाडी शिलामा, यही पहाडका ढुङ्गामा, यसमै म त्यहाँ प्रीतिको गीत खोप्नेछु। त्यहाँ माया र प्रीतिको गीतमा त्यही ढुङ्गामा रमाउनेछु, त्यही ढुङ्गामा सुत्नेछु, त्यही पहाडमा रमाउनेछु, उफ्रिनेछु र आफ्नो देश नेपालमा रमाउनेछु भनेर भनिएको। बाँचौँला हामी नेपालमा चन्द्र र सूर्य ध्वजाली, नाचौँला हामी हिमालमा ज्योतिको पङ्ख उचाली। मैले भनेको थिएँ नि, हामीलाई कविले यहाँ एउटा चरीसँग तुलना गरेका छन्। हामी जसरी चरी पखेटा उचाली उचाली सबैतिर नाच्छिन्, त्यसरी नै हामी नेपालीहरू पनि चन्द्र र सूर्यमा इङ्कित झन्डा लिएर जहिले पनि आफ्नो देश नेपालमै बाँचौँला। यहीमा बाँचौँला, दुःख परे पनि यहीँ बसौँला। यही देशका लागि, यही देशका निम्ति विकास गर्नका लागि अगाडि बढौँला। नाचौँला हामी हिमालमा, विश्वको सबैभन्दा ठुलो सगरमाथा हाम्रो देश नेपाल छ। हामी त्यति प्राकृतिक रूपले धनी छौँ, त्यसैले ज्योतिका उज्याला त्यो पखेटाहरूमा उचाली उचाली सबैतिर खुसी खुसी त्यो नाच्दाखेरि त्यो हातहरू हर्लिन्छ नि पखेटा जसरी, हो त्यसरी नै नाची नाची म हाम्रै हिमालको छारामा आफ्नो हिमाललाई शिरमा राखेर यही देश नेपालमा नाचौँला, रमाउला, बाँचौँला भनेर भनिएको। ल आवाजबाट जाओस् त, के भन्न खोजेको रहेछ, कतिको बुझ्नु भएछ, नबुझे म फेरि सिकाउने छु। आवाज महर्जन। विश्वको सबैभन्दा ठुलो हिमाल हाम्रो देश नेपालमै छ। र यदि हाम्रो देश जस्तो सुकै भए पनि हामी हाम्रो नेपाल देशलाई छोड्नु हुँदैन। यहाँ चन्द्र र सूर्यको जस्तै यहाँ कविले एउटा चरालाई तुलना गरेका छन्। चराको दुईटा पखेटामा चन्द्र र अर्को पखेटामा सूर्यले तुलना गरेका छन्। हाम्रो हिमालमा हाम्रो देश नेपाल सुन्दर छ भनेर भन्न खोजिएको छ। धन्यवाद आवाज। ल रोजनलाई जाओस् न, रोजनले भनिदिनुहोस् त के बुझ्नु भयो एकचोटि। यस हरफमा भनिएको छ कि हाम्रो जीवनमा जस्तो सुकै दुःख या कष्ट भए पनि हामी आफ्नो देश नेपाललाई कहिले छोड्ने छैनौँ। हामी जति दुःख सहेर भए पनि आफ्नो देशमै बस्नेछौँ र यसलाई विकास गर्नेतर्फ सोच्नेछौँ। हामी तब मात्र आरामले बस्नेछौँ जब हाम्रो देश विश्वमा सबैभन्दा बढी विकसित हुन्छ र त्यो समयमा हामी हाम्रो देशकोमा भएको सगरमाथाको
रूपमा गएर आफ्नो चन्द्र र सूर्य भएको झन्डा फैलाएर नाच्नेछौँ। धन्यवाद धेरै धेरै। ओसिनबाट जाओस् न छोरी, ओसिन चौलागाई। बाँचौँला हामी नेपालमा चन्द्र र सूर्य ध्वजाली, नाचौँला हामी हिमालमा ज्योतिको पङ्ख उचाली। ल उहाँको अलिकति आवाज आएन, मुक्तालाई दिएँ मैले। यस कवितामा हामीलाई एउटा चरीसँग तुलना गरिएको छ। जसरी एउटा चरी आफ्नो दुईटा पखेटामा चन्द्र र सूर्य ध्वजा उडिरहेको हुन्छ, त्यसरी नै हामी नेपालीहरू पनि आफ्नो ध्वजा लिएर आफ्नै देशमा बस्नेछौँ। हामी आफ्नै देशमा रमाउनेछौँ। हामी आफ्नै देशको हिमालहरूमा आफ्नो देशको झन्डा लिए सधैँ बाँचिरहनेछौँ। जतिसुकै दुःख भए पनि हामी आफ्नै देशमा बस्नेछौँ भन्न खोजिएको छ। धन्यवाद धेरै धेरै। अब कसलाई भन्न मन लागेको छ? यो नबुझेको भन्ने कोही केही छ? सोध्नुहोस् त। ल को सबैभन्दा ज्ञानी है, कसलाई भन्न मन लागेको छ भन्नुहोस् त अन्तिम हरफको। प्रसुनालाई हो। प्रसुना? यस म्याम। ल भन्नुहोस् त अन्तिम हरफले के भनेको रहेछ? के भनेको रहेछ प्रसुना? हामी चन्द्र र सूर्यमा इन्की झन्डा लिएर कहाँ बाँच्ने रहेछौँ? नेपालमा। अनि हामी चाहिँ कहाँ नाच्ने रहेछौँ? हिमालमा। अनि अरू के सिक्नु भयो? के उचाली चाहिँ हामी चाहिँ नाच्ने रहेछौँ त? ज्योतिको पङ्ख उचाली। ज्योतिको पङ्ख उचाली। अनि हामीले चाहिँ हाम्रो माटोमा चाहिँ के रोप्ने रहेछौँ? झन्डा। दिलको फुल रोप्ने रहेछौँ। अनि हामीले गीत चाहिँ केमा खोप्ने रहेछौँ? कहाँ खोप्ने रहेछौँ? प्रीतिको गीत प्रीतिमा। केमा प्रीतिको गीत चाहिँ केमा खोप्ने रहेछौँ? शिला भनेको के रहेछ? ढुङ्गा। धन्यवाद प्रसुना। अलि राम्रोसँग पढ्नुहोस् है छोरी। हस्। ल अब एकचोटि राजबाट जाओस् न त। ल यो अन्तिम हरफले के भनेको रहेछ भनिदिनुहोस् त। जसरी चराहरू रमाउँछन् त्यसै गरी हामी नेपालीहरू पनि झन्डा लिएर वरिपरि घुमेर रमाउनेछौँ। जति दुःख परे पनि हामी नेपालमै बस्नेछौँ। हामी हिमाल आफ्नो शिरमा बोकेर माटोमा हामी आफ्नो दिल रोप्नेछौँ। दिलको फुल रोप्नेछौँ। हामी हिमालमा गएर सूर्य र चन्द्र भएको झन्डा बोकेर फल हराएर रमाउनेछौँ भनेर भन्न खोजिएको। ल धन्यवाद धेरै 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 राम्रो। अब चाहिँ तपाईहरूले मैले अघि पनि भनिसकेको छु, आजलाई यति गरौँ। अर्को हप्ता आउँदाखेरि तपाईले प्रस्तुतिकरण दिनुपर्छ गाउँ गीत नेपालीबाट। तपाईले के सिक्नुभयो हैन, अथवा के सिक्नुभयो भने त प्रश्न पनि होला। यसो गर्नुहोस् न, गाउँ गीत नेपालीमा के भन्न खोजिएको रहेछ हरफ लेख्नु परेन। के भन्न खोजेको रहेछ त्यही के अरे अनुच्छेदमा लेख्ने अनि सर भन्ने पर्छ। सकिन्छ? गाउँ गीत नेपाली कविता माधव प्रसाद घिमिरेले लेखेका हुन् हैन। यस माधव प्रसाद घिमिरेले प्राय जसो साहित्यिक विभिन्न विधामा कलम चलाएका छन्। उनका कविताहरू प्राय राष्ट्रप्रेम हुन्छन्। त्यही राष्ट्रप्रेम अन्तर्गत पर्ने गाउँ गीत नेपाली कविता पनि एक हो। यस कवितामा हामी सबै नेपालीहरू चाहिँ के अरे मिलेर बस्छौँ हैन। एउटा चरी माधव प्रसाद घिमिरेले चाहिँ एउटा चरीसँग तुलना गरेका छन्। जसले चाहिँ नेपालीहरू चाहिँ जहाँसुकै जुनसुकै ठाउँमा गए पनि आफ्नो देशको व्याख्या गर्छन्। विशाल सुन्दर राम्रो छ भनेर चाहिँ जहिले पनि राम्रा कुराहरू मात्रै गर्छन्। नेपालीहरू मिलेर बस्छन्। जहिले पनि नेपालीहरू चाहिँ आफ्नो शिरमा चाहिँ सगरमाथा हिमाल राखेर त्यसैको वरिपरि चाहिँ हैन, त्यसको वरिपरि चाहिँ
के अरे बस्ती बसाल्छन्, मानव सभ्यताको विकास गर्छन्, आफ्नो मात्रै होइन राष्ट्रको विकास गर्नका लागि चाहिँ प्रेरित गर्छन्। हाम्रा भृकुटीहरूले सीताहरू जस्ता, बुद्धले शिवले जुन एउटा इतिहासका कुराहरू जुन बुद्धले चाहिँ ज्ञानको ज्योति छरेका थिए, शिव भगवानले चाहिँ एउटा मानव सभ्यताको विकास गरेका थिए, ब्रह्माण्डको विकास गरेका थिए, यिनीहरूको ठुलो योगदान छ भनेर भन्न खोजिएको छ भने सबैलाई एकै ठाउँमा राखेर चाहिँ लेखेर आउने सकिन्छ? ल सकिन्छ भने सबैलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता आउँदाखेरि सबैजनाले लेखेर आउनु होला र यसको नम्बर भनेको 10 हुन्छ हैन, 10 अङ्कको हुन्छ। तपाईले कस्तो प्रस्तुतिकरण दिनुभयो त्यही अनुसार तपाईले अङ्क पाउनुहुनेछ। ठीक छ? मैले आज 2 जनालाई नयाँ देखे। ग्यालेक्सी ग्रान्ड हुनुहुन्छ नि, आफ्नो नाम एडिट गर्नुपर्छ ल। हुन्छ म्याम। आउँछ कि आउँदैन? ल अर्को चोटी गर्दाखेरि आफ्नो नाम आउँछ। तपाई आज सुरु चोटी हो है? ल मैले त्यो क्लासरुममा हाल्दिएको हुन्छु, त्यो लेखेर आउनुस् तपाईहरु 2 जना पनि ल। ल आजको कक्षा हामी यति गरौँ ल। सबैजनालाई बाइ बाइ। बाइ म्याम। राम्रोसँग लेखेर आउनुहोस् है। हुन्छ म्याम। हस् ल बाइ। बाइ।